Namaskar. Namaste. Dr. Ram Prasad Upreti. Yes. सम्बन्धले त हामी काका भतिजे पर्छौं तर अब यसपाली तपाई मेरो काका भन्दा पनि कन्स्टिट्युसन नम्बर 5 को प्रतिनिधि हुनुहुन्छ तपाई यसपाली उठ्नु भएको छ पहिला चाहिँ सबैले जान्न चाहेको कुरा सोचौं है डाक्टर रामप्रसाद उप्रेती को एकपल्ट मलाई नै परिचय दिनु हजुरले ओके मैले अब अलमोडालाई नै परिचय त दिनु पर्ने थिएन तर मेरा सम्पूर्ण भ्युअर्सहरु स्वदेशमा रहनु भएका विदेशमा रहनु भएका सम्पूर्ण भ्युअर्सहरु विशेष गरी युथहरुमा मेरो परिचय दिन चाहन्छु म डाक्टर रामप्रसाद उप्रेती म महाराजन्स मेडिकल क्याम्पसलाई चाहिँ हार्वर्ड अफ द ईस्ट भन्छ त्यसको प्रमुख पनि भइसके र जीवनका 45 वर्षहरु मैले त्यो क्याम्पसमा बिताएँ World का विभिन्न टप युनिभर्सिटीहरुमा म भिजिटिङ प्रोफेसर भएर पनि काम गरे समाजमा हजारौं सोशल कामहरु पनि गरेका छु मैले मेडिकल साइन्समा किताब पनि लेखेका छ लिटरेचरमा किताब पनि लेखेका छ र मैले उदाहरणीय किसिमबाट अक्षय कोषहरु खडा गरेका छु जो विश्वमा अरु कसैले गरेका छैनन् त्यो भन्दा ठूलो कुरा यो मुलुक मलाई बेहद माया लाग्छ यो मुलुकको उन्नति प्रगति भएको देख्न चाहन्छु एक छटाक माटो सिरानीमा लिएर सुत्ने नेपालको पहिलो डाक्टर पनि हो र देशलाई बेहद माया गर्ने 1992 मा क्याम्ब्रिजमा पाएको जब छोडेर आएको मान्छे हो म त्यस्तै गरेर पछिल्ला दिनहरुमा मैले अमेरिकन क्यारिबियनमा मेडिकल युनिभर्सिटीमा डीनको पोस्ट पाएको त्यसरी डीनको पोस्ट पाउने पहिलो नेपाली हो त्यहीबाट अफर भएको थियो मलाई र म वर्ल्डमा टपमा सिलेक्ट भएर गएको थिएँ तर मेरो भाइ पनि छ देवेन्द्र उप्रेती मेरो कान्छो भाइ उसले भन्यो दाजु या त्यता बस्ने कि यता आउने मुलुकमा दाजुको बढी सेवा छ आवश्यकता छ भन्ने कुरा सजेस्ट पनि गर्यो र मलाई पनि त्यस्तो लागिराखेको थियो त्यो जब पनि छोडेर पनि आए र नेपालमा म आफ्नो स्वतन्त्र रूपबाटै काम गर्दै थिएँ तर पछिल्ला दिनमा मैले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभामा उठ्नु पर्यो किन उठ्नु पर्यो भने अहिलेसम्म म चाहिँ अर्को प्रश्न जान्थे कन्स्टिट्युसन नम्बर 5 बाट रामप्रसाद उप्रेती उठ्नु भएको छ हजुर हजुर कन्टेन्डर अरु पनि छन् हजुर तर मान्छेले रामप्रसाद उप्रेतीलाई नै किन छान्ने हजुर रामप्रसाद उप्रेतीलाई नै किन छान्ने भन्दा उले संसार बुझेको छ मुलुकको डेभलपमेन्ट कसरी कसरी गर्न सकिन्छ भन्ने कुरो बुझेको छ संसारका विभिन्न कन्ट्रीजहरुबाट टेक्नोलोजी ल्याउन सक्छ उसको त्यो आफ्नो पर्सनल फ्रेन्डशिपको कारणबाट अर्को कुरो उ बेदाग छ अर्को कुरो उ एजुकेटेड छ अर्को कुरो उले युथलाई माया गर्छ र मैले साच्चै भन्नु पर्दा हेरे पनि हुन्छ अहिलेका भ्युअर्सहरु इन्टेलिजेन्ट छन् बालेन्द्र शाह मेयर हुनुपर्छ भनेर बोल्ने सबैभन्दा बढी बोल्ने र सबैभन्दा भ्युज पाएको मैले नै हो फेसबुकमा मात्रै हेर्ने हो भने 7 मिलियन भ्यु पुगिसकेको छ मेरो मात्रै त्यस्तै धरानमा हर्क साम्पाङ राई उठ्नुपर्छ उता गोपाल हमालले जित्नु भएको छ देशभरिबाट युवा जाग्नुपर्छ भनेर आवाज उठाउने मान्छे म नै हो त्यसकारण र त्यो क्षेत्रको पनि डिमान्ड हो उ चाहिँ आयो भने यो क्षेत्र बनिन्छ पुराना मान्छेहरुले काम गरेनन् 46 साल देखि यताका मान्छेहरुले काम गरेनन् अब काम गर्ने मान्छे बेदाग मान्छे एजुकेटेड मान्छे देशप्रति कमिटेड मान्छे आउनु पर्छ भन्ने अहिलेको जनमतको अपेक्षा पनि हो त्यस अनुरूप आको ओके तपाई कन्स्टिट्युएन्सी नम्बर 5 बाट छ है हजुर 5 मा 5 बाटै उठ्नुको कारण चाहिँ के हो हजुर त्यहाँ के रिक्वायरमेन्ट छ हजुर इन्फ्रास्ट्रक्चरको के छ नीड हजुर मान्छेको समस्या के छ हजुरले त्यसलाई अलाउन सक्नुहुन्छ सक्छु मेरो क्षेत्र हो म त्यो क्षेत्रका प्रत्येक कर्नरमा पुगेको छु प्रत्येक कर्नरमा के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ यो क्षेत्र भने यो मान्छेहरुलाई के को नीड छ हजुर त्यसको बारेमा थोरै खण्डन गरिदिनुहुन्छ अथवा विश्लेषण गरिदिनुहुन्छ म गर्न सक्छु मलाई किन भने काठमाडौँ क्षेत्र नम्बर 5 चाहिँ म अलमोडालाई पनि जानकारीको लागि पनि भन्छु हजुर म उता भक्तपुरमा भएको हुनाले यो जान्न जरुरी छ र हाम्रा भ्युअर्सले जान्न पनि जरुरी छ काठमाडौँ क्षेत्र नम्बर 5 भनेको चाहिँ यस मुलुकको पेसमेकर जस्तै मान्छेको मुटुमा पेसमेकर एसए नोड भन्छ एसए नोड जस्तै हो देशकै पेसमेकर रहछ कसरी भने यहाँ सबै कुरा छ जस्तै भनौं बुढानीलकण्ड पनि छ चण्डेश्वरी पनि छ हाडी गाउँ पनि छ यतापटि आएर गहना पोखरी पनि छ यता गणेशको मन्दिर सबै कुरा धार्मिक हिसाबले पनि अति पौराणिकालिक भनौं न हाडी गाउँमा गयौं भने लिच्छवीहरुले यहाँ बसेर यो ठाउँमा बसेर राजा डिक्लेयर गर्ने ठाउँ पनि छ अंशु बर्माका लिपिहरु पनि भेटिन्छन् एउटा ऐतिहासिक पनि एउटा धार्मिक पनि एउटा त्यो हो अर्को कुरो यस मुलुकका यस मुलुकमा राजा पनि छन्, प्रधानमन्त्री पनि छन्, प्रधान न्यायाधीश पनि छन्, सबै यही क्षेत्रमा बस्छन्। यस मुलुकमा धनी धनाढ्यहरू पनि छन्, अरब खरबपतिहरू पनि छन्, यही क्षेत्रमा बस्छन्। भनेपछि सम्पदा, प्राकृतिक सम्पदा, धार्मिक सम्पदा र एडमिनिस्ट्रेटिभ हिसाबले प्रधानमन्त्रीहरू पनि बस्ने, इलाइट्सहरू पनि बस्ने, प्लस मजदुर किसानहरू पनि बस्ने, युथहरू पनि बस्ने, धेरै दृष्टिकोणले। जस्तै टोखाको एक्जाम्पल दिन्छु। टोखा भनेको नेवारहरू भनेको चाहिँ वर्ल्डको बेस्ट कल्चरमा बेस्ड हुन् है। हाँडीगाउँ भनेको विशेष हाँडी काहीँ नभएको जात्रा हाँडीगाउँ भन्छन् नि, त्यस्तै टोखा चण्डेश्वरी भनेको पनि देशकै विशिष्ट कल्चर भएको ठाउँ हो। नेवार बस्ती जहाँ हुन्छ त्यहाँ कल्चर हुन्छ, त्यसो भएको हुनाले त्यो ठाउँ पनि विशिष्ट छ। र त्यो ठाउँमा म के चाहन्छु भने, बाँझा जग्गाहरूमा इजरायलबाट टेक्नोलोजी ल्याएर म चाहिँ ती बाँझा जग्गाहरूलाई फर्टाइल बनाइदिन्छु। स्मल साना साना कटेजहरू ल्याइदिएर हाम्रा युवा भाइ बहिनीहरूलाई म रोजगारी लगाइदिन्छु। 20-25 जनाको ग्रुपमा हर्बल प्लान्टले भर दिन्छु। जता जाँदाखेरि पनि ओमको ध्वनि आओस्, चन्दनको बास्ना आओस्, आहा कुन ठाउँमा आएँ म, कति राम्रो भन्ने छ। अर्को कुरो, त्यहाँका प्राकृतिक सम्पदाहरू नष्ट पारिएका छन्, तिनीहरूलाई जोगाउँछु र सम्वर्धन गरिदिन्छु। हेर्दैखेरि ओहो कहाँ आएँ म भने जस्तो, युरोपमा आएँ कि अमेरिकामा आएँ कि भने जस्तो पारिदिन्छु। र त्यहाँ चाहिँ अब रोजगारीका अनि अरू इन्फ्रास्ट्रक्चरका कुरा छन्, बाटो, बत्ती, सत्ती, यी सब भनेका साधारण कुरा हुन्, त्यो केही ठुलो कुरा भएन। र म मेरो 5 नम्बर क्षेत्रलाई धपक्कै बाल्न चाहन्छु र त्यसको आइडिया छ। तर म चाहिँ पार्लियामेन्टमा जानुपर्ने भएको हुनाले मैले देशभरि नै हेर्नुपर्छ र देशभरिकै कुराहरू आउँछन्। र 5 नम्बर क्षेत्रलाई र सम्पूर्ण नेपाललाई विश्वभरि, जसरी राजा महेन्द्रले 10 वर्षमा विश्वभरि चिनाएका थिए, जसरी राजा महेन्द्रले 10 वर्षको अवधिमा थुप्रै कल कारखानाहरू खोलेर देशलाई इन्डिपेन्डेन्ट पारेका थिए, त्यस्तो पार्न चाहन्छु। भ्रष्टाचार गर्दिनँ, किनभने हाम्रो पार्टीको अध्यक्ष भनेको राजेन्द्र लिङदेन ज्यू हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ। र हामी त्यहाँ कुनै भ्रष्टाचार गर्न, पैसा कमाउन गएका पनि होइनौँ। हामीहरूले चाहिँ त्यति नगरेपछि मुलुक भन्छ। हजुरको फर्स्ट प्रायोरिटी भनेको एउटा इम्प्लोइमेन्ट देखियो, इम्प्लोइमेन्ट जेनेरेट गरिदिन्छु र उदाहरणीय बन्छु। हजुर हो, त्यसपछि हर्बल प्लान्ट्सहरू लगाइदिन्छु, त्यो धार्मिक पर्यटकीय हिसाबबाट पनि म बढाइदिन्छु। अनि अरू इन्फ्रास्ट्रक्चरका कुरा छन् नि त, बाटो, बत्ती, पानी, यस्तो हुन्छ नि, त्यसको लागि पनि काम गर्छु। त्योदेखि बाहेक हाम्रा जति पनि ओडा छन्, ओडामा गएर बस्छु र तपाईँहरूको समस्या के हो, के गरौँ भनेर उहाँहरूसँग मिले प्रत्यक्ष बुझ्छु। र उहाँ भेरी इन्ट्रेस्टिङ पोइन्ट, किनकि प्रायः जसो मान्छे जितेपछि जनतासँग प्रसक्त हुँदैन, मान्छेसँग प्रत्यक्ष हुँदैन। हजुर, तर उहाँ चाहिँ लाइभ हजुर तपाईँलाई काउन्सलिङ गर्दै हजुर त्यो उहाँले त्यो प्रमिस गर्नुभएको छ अथवा भन्नुभएको छ। हजुर हो, विच इज अ भेरी न्यू थिङ है, सबै एकदमै प्र्याग्मेटिक जस्तो पनि लाग्यो। सो लिडिङ टु अर्को क्वेसनमा, हजुर अब डाक्टर प्रोफेसर रामप्रसाद उप्रेती मैले पनि देखेको टिचिङको तपाईँ चिफै भएको छ, अनि यत्रो वर्ष एनाटोमिक एक्सपिरियन्स छ, मैले अब मेरो भतिजको नाताले थाहा पाएको कुरा है। तर अब मैले यो न्युट्रल भएर बोल्नुपर्छ। एउटा सबैले जान चाहेको कुरा सोध्छु, तपाईँ डाक्टरबाट, यो डाक्टरी पेसाबाट राजनीतिमा किन आउनुभयो? एक्सप्लेन गर्न सक्नुहुन्छ? म सक्छु नि, मजाले सक्छु। म बच्चैदेखि एउटा वामपन्थी आन्दोलनमा लागेको मान्छे र वाम इन्फ्लुएन्स, लेफ्टको इन्फ्लुएन्स अथवा कम्युनिस्टहरूको इन्फ्लुएन्स मलाई पर्यो। म झापा जिल्लामा पढेँ, 13 थुम 8 थाईमा म जन्मेँ। म जन्मेको ठाउँ त्यतिखेर कम्युनिस्टमय थियो। म झापामा जन्मेँ र त्यो झापा चाहिँ कस्तो थियो भने, त्यतिखेर कम्युनिस्टहरूको एउटा चाहिँ एउटा एक किसिमको हब नै थियो। र सबैभन्दा ठुलो श्रेय मेरो दाजु जय प्रसाद उप्रेती, जसलाई युके बाबु भनिन्छ, मेरो दाजु चाहिँ रियल कम्युनिस्ट, इन द सेन्स रियल कम्युनिस्ट मैले देखेको नेपालमा छ भने उहाँ एकजना हो। किनभने मेरो घरभरि किताब, घरै लाइब्रेरी थियो र त्यो घरमा हरेक मान्छेहरू, हरेक नेताहरू आउँथे, पढ्थे, छलफल गर्थे र मुलुक बनाउनु पर्छ भन्ने कुरा गर्थे। दाजुको प्रभाव पर्यो। नजिकै मेरो फुपूको छोरा रामनाथ दाहाल हुनुहुन्थ्यो, उहाँको प्रभाव पर्यो। सूर्य कन्दङ बाको प्रभाव पर्यो, नरेश साकेको प्रभाव पर्यो र त्यतिखेरका कम्युनिस्टहरूको प्रभाव पर्यो। र म कम्युनिस्ट हुँदै गएँ, हुँदै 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 जीवनका 40 वर्षसम्म म त्यो पार्टीभित्र रहेर मैले काम गरेँ। र मैले लेबी बुझाउनुपर्ने, सङ्गठन चलाइदिनुपर्ने, विद्यार्थीमा वकिल बनाइदिनुपर्ने सम्पूर्ण काम मैले गरेँ। किनभने यी मान्छेले मुलुक बनाउँछन् होला भन्ने आशाले, मुलुकको मायाले। तर जब उहाँहरू सत्तामा पुग्नुभयो, त्यसपछि उहाँहरूले आफ्नो परिवार मात्र मात्रै बनाउनु भयो देशलाई लात हान्नु भयो देशलाई केही पनि गर्नु भएन उहाँहरु उपचार खर्चका लागि अमेरिका जानुहुन्छ मेरा कालीकोटमा झाडा पखालाले मान्छे मर्या छन् त्यो कुरो अल्मोडाको काकाले आँखाले टुलुटुलु हेर्न सकेन म भन्दा पछि परेका मुलुकहरु थिए जस्तै भुटानहरुका के कुरा यो थाइल्यान्ड भन्दा हामी अगाडि थियौं यो प्लेनले पनि हेलिकप्टरले पनि ठीकको कुरा भन्दैछ होला मलाई त्यस्तो लाग्यो अनि त्यसपछि बंगलादेशका के कुरा थाइल्यान्डका के कुरा कोरियामा हामीहरूले चामल धान पठाइदिएर कोरियाको भोकमरी टराएको हामीले त्यतिखेर कोरियनहरु जर्मनमा गएर जुत्ता सिलाएर बस्थे त्यो कुराको रेकर्ड छ मसँग त्यसकारण हामी त्यति सम्पन्न मान्छे अहिले किन गरिब भयौ प्रकृतिले सबै कुरा दिएको छ हामी के कुरामा कम छौं सबै कुरामा विश्वको सबैभन्दा सुन्दर मुलुकमा पनि छौं विश्वको सबैभन्दा धनी मुलुकमा पनि छौं तर सिस्टम चलाउन जान्ने मान्छेहरु ब्याकबेन्चर पढे जसले पढेनन् जसले मास्टर कुटे जसले घाँटी काटे तिनीहरुको हातमा सत्ता गयो अब युथहरु जाग्नु पर्यो देश भित्रबाट पनि जाग्नु पर्यो बाहिर रहेका खुन र आँसु बगाउँदै रुँदै बसेका मेरा 70 लाख दाजुभाइ दिदीबहिनीले पनि कुरा बुझ्नु पर्यो र स्वदेशमा आएर आफ्नो सिप अनुसारको काम गर्नु पर्यो त्यसमा राज्यले लगानी गर्छ म चाहिँ स्वास्थ्यको मान्छे भएको हुनाले म हाम्रो आमा बुवाहरुलाई घरमै स्वास्थ्य पुर्याइदिन्छु हाम्रो भाइ बहिनीहरु साना साना नानीहरुलाई म घरमै स्वास्थ्य पुर्याइदिन्छु अबका दिनमा अस्पतालमा जाँदाखेरि धनी पूर्जा बोकेर जानु पर्दैन र भ्रष्टाचारीहरु कसैलाई पनि हामी छोड्दैनौ सम्पत्तिको स्रोत खुलेन छ भने अल्मडा काका कडा छ भन्ने कुरा थाहा छ नि भ्रष्टाचारीहरुलाई हामी छोड्दैनौ देश बेच्ने र देश मार्नेलाई पनि छोड्दैनौ किनभने एउटा देशप्रेमी नागरिक बोल्दैछ हजुर पहिला लेफ्टिस्ट हुनुहुन्थ्यो हजुर सीपीएन यूएमएल हुनुहुन्थ्यो हजुर त्यसपछि तपाई माओवादी पार्टीमा आउनुभयो अनिखेर अब अहिले जुन अब राप्रपामा बड उठ्दै हुनुहुन्छ हलो चिन्ह लिएर हजुर यो भनेको एकदम पोल्स अपार्ट फिलोसफी हो नि त फरक ध्रुवका हुन् एक ध्रुवबाट अर्को ध्रुवमा जम्प गरे जस्तो देखियो जम्प गरेको देखियो यसलाई चाहिँ तपाईले कसरी खण्डन गर्नुहुन्छ अथवा मान्छेले कसरी कन्भिन्स गर्नुहुन्छ हो यो चाहिँ कस्तो भयो भने रियल कुरा हो अल्मडा म चाहिँ एउटा लेफ्ट ब्याकग्राउन्डमा हुर्के र सिन्सियरली मेरा जीवनका 40 वर्षहरु त्यहाँ दिए कुन विश्वासमा मैले भनिसके फेरि पनि दोहोर्याइदिन्छु उहाँहरूले मुलुकलाई माया गर्नुहुन्छ मुलुकमा समानता आउँछ धनी गरिब हुँदैनन् सबैले खाना लाउन पाउँछन् रोजगारी पाउँछन् भन्ने विश्वासमा तर उहाँहरूले त्यसो गर्नु भएन र उहाँहरूले धर्म बेच्नुभयो कहिले नागरिकता सम्बन्धी विधेयक ल्याउनुहुन्छ कहिले एमसीसी ल्याउनुहुन्छ कहिले एसपीपी ल्याउनुहुन्छ उहाँहरू अर्कातिरबाट सञ्चालित भएका गोटी मात्रै हुनुहुँदो रहेछ यो सबै कुरालाई ब्रेक गर्दै जनजातिको छोरो निक्लियो राजेन्द्र लिङदेन राजेन्द्र लिङदेन भनेको त्यस्तो मान्छे हो जसले काँकर भिटादेखि धनकुटासम्म माइक्रोबस चलाएर हुर्केको एकजना मान्छे कुटेको र काटेको रेकर्ड छैन एक पैसा भ्रष्टाचार गरेको रेकर्ड छैन र म धर्म परम्परा संस्कृति मान्छु किनभने मुलुक भनेको धर्म परम्परा ढुङ्गा माटो मात्रै होइन धर्म परम्परा र संस्कृति पनि हो त्यो मान्छु भन्नु भएको छ र उहाँले चाहिँ के भन्नु भएको छ भने मियोको रूपमा हामी संवैधानिक राजा अभिभावकको रूपमा राजा ल्याउँछौं त्यसपछि कार्यकारी प्रधानमन्त्री बनाउँछौं कार्यकारी प्रधानमन्त्री भनेको देशभरिका नागरिकले प्रधानमन्त्री छान्न पाउनु पर्छ दमकले अथवा डोनाल्ड दुरालले मात्रै छानेर पुग्दो रहन्छ सक्ता रहन्छन् देशभरिका मान्छेले प्रधानमन्त्री छान्ने र त्यो प्रधानमन्त्रीले काम गरेन जनतालाई दिएका आश्वासन पूरा गरेन भने बोलाउने पनि फिर्ता बोलाउन पनि पाउने त्यो एउटा अर्को कुरो यो संहिता भन्ने कुरो नेपालको कहिल्यै पनि माग थिएन र संहिता पाल्दाखेरि हाम्रो विकासको 83% बजेट गयो सक्यो किन राख्ने त हाम्रो एजेन्डा पनि थिएन हाम्रो मुलुकलाई चाहिया पनि छैन हामी यो संहिता झिकिदिन्छौं केन्द्र हुन्छ र केन्द्र र स्थानीय सरकार हुन्छ डाइरेक्ट कम्युनिकेसन हुन्छ र स्थानीयलाई पावरफुल बनाइदिने विकास निर्माण सरल गर्न सकिन्छ भन्ने कुरा सिंगापुरको उदाहरण छ कोरियाको उदाहरण छ यो एकदमै लेम्यानको प्लिज भाषामा सोच्छु हजुरलाई प्लिज जस्तो हजुर जुन पार्टी हजुरले पहिला गर्नुभयो हजुर हैन त्यो भनेको मोनार्किकल सिस्टमलाई ओभरथ्रो गरेको पार्टी हजुर हो अब अहिलेको पार्टी छ मोनार्किकल सिस्टमलाई एक्सेप्ट गर्नुपर्छ भनेको हो अब यो कुराले तपाईले यो किनकि एकदमै सेल्फ एकदम कन्ट्राडिक्टरी देखिन्छ नर्थ पोल र साउथ पोल जस्ट अपोजिट भयो हजुर हिजो त्यही मोनार्किकल सिस्टमले हुँदो रहन्छ यो मोनार्कियल सिस्टम राज संस्था भएर नै नेपाल चाहिँ धेरै डेभलप नगरेको होला भन्ने हामीलाई तिनै नेता विशेषले भ्रम छ रे र होला होला भन्ने कार्यकर्ता र नेपालीहरु सोझा छन् नेताजीले भनेको विश्वास गर्छन् होला होला भन्नेमा पर्यो तर कुरा त्यसो होइन रहेछ किन होइन रहेछ भने 46 साल देखि अहिले सम्म त उहाँहरुको हातमा सत्ता छ नि त मुलुकलाई बनाउनु पर्थ्यो नि त बनाएनन् बरु आफू महाराजा भए त्यसकारण एउटा राज संस्था मियोको रूपमा देशभरि देशलाई युनाइट गर्नको लागि एउटा राज संस्था अभिभावकको रूपमा राख्ने र कार्यकारी प्रजातन्त्र हामी डेमोक्रेटिक हो र प्रधानमन्त्री छान्ने त्यसो गर्यो भने राम्रो हुन्छ भन्ने लाग्यो र राजा खोजियो यस्तो कुरो चाहिँ पहिला बेलायतमा पनि भएको थियो राज संस्था एक्चुअली फ्याँके हुँदो रहेछ भनेर पछि खोजेर ल्याएर राखेको पनि इतिहास छ हैन त्यसकारण म त इंग्ल्यान्डमा पढेको म त इंग्ल्यान्डको जस्तो सिस्टम खोज्छु एकदम रेस्पेक्टफुल एकदम सबैले रेस्पेक्ट गर्ने चाहिँ मोनार्की हुन् राजा हुन् अथवा बडा महारानी रानी थिइन् त्यहाँ राजा छन् अनि डेमोक्रेसी छ र राजा र प्रजामा नङ र मासु जस्तो मेलमिलाप र प्रेम छ त्यस्तै जापानमा पनि छ यस्तै खोजेको मैले एउटा सुन्दर मुलुकमा एउटा राजा र मिलेका जनता जात जातमा नबाडिएका जनता एक ढिक्का भएका जनता पृथ्वीनारायण शाहले जसरी भन्नुभएको थियो नेपाल ४ जात ३६ वर्णको फूलबारी हो भन्नुभएको थियो त्यस्तै खोजेको मैले हिजो गरेका दिन गलत रचन आज थालेका दिन ठीक छन् भन्ने लागेर नि गरेको त्यसो नगर्दा मुलुक सकिने भयो यिनै महाराजाहरुलाई पाल्दा पाल्दै हामी श्रीलङ्काको अवस्थामा पुग्छौं अथवा चाउचेस्की जस्तो दिन आउँदैछ नेपालमा त्यो रोक्नका लागि पनि मैले युवाहरुलाई अवेयर गराएको र संसारभरिका युवाहरुलाई जनशक्तिहरुलाई जुन मुलुकको सरकारले आफ्ना सबैभन्दा असल छोराछोरीहरुलाई अर्काका मुलुकमा कामदारको रूपमा पठाउँछ त्यो देशले कहिल्यै पनि उन्नति गर्न सक्दैन त्यसकारण यो यी अनुहारहरुलाई चेन्ज गर्नु पर्यो यो कुरा चाहिँ अर्को कुरो जुन देशको मान्छे पशुपतिमा पस्न सक्दैन अथवा दक्षिणकाली जान सक्दैन भने त्यो मुलुक यस मुलुकको प्रधानमन्त्री हुन he doesn't deserve because he doesn't like this because he is manipulated अर्कोतिरबाट म्यानिपुलेटेड भएको अरूको पञ्च हो त्यो अरूको पञ्चले नेपालको हित कहिल्यै पनि गर्दैन र नेपाललाई कोल्याप्स पार्छन् अल्मोडाको थ्रुबाट संसारभरि रहेका मेरा सबै युथहरुले हेर्दा र बुझ्दा हुन्छ अब पालो युथको अनि डाक्टर साहब हजुरले जस्तो यो म भन्दा अगाडिको जेनेरेसनको भयो हैन हजुरबाको जेनेरेसन भयो बुवाको जेनेरेसन भयो यो उहाँहरुको यसै सेल्फ कन्ट्राडिक्टरी कुराहरु देखेर मान्छे वाक्क भएर यो जुन युथ वेभ आएको छ एक्चुअली युवा चाहिँ अब युवाले चाहिँ अब ध्यान दिनु पोलिटिक्स और गभर्नेन्समा ध्यान दिनुपर्छ र पुरानो पुस्ताहरु चाहिँ अब विस्तारै विस्थापित हुनुपर्छ भन्ने जुन एक किसिमको वेभ छ धारणा छ नो मोट अगेन भन्ने एउटा ठुलै ह्याशट्यागै चलिरहेको छ अहिले हजुर त्यसलाई तपाईले कसरी सम्बोधन गर्नुहुन्छ युवालाई तपाईले कसरी हैन म त युवाकै पक्षमा हो म युवाहरु नै आउनु पर्छ भनेर युवालाई नै इन्करेज गरेको युवाहरु जागिदिए भने यी एस्ता यी दल विशेषहरु र 8 क्लास पढेको मान्छे छ अर्थको अबुझ्या छैन अर्थमन्त्री भएको छ 6 क्लास पढिरहेछ विज्ञान मन्त्री भइरहेछ शिक्षा के हो अत्तोपत्तो थाहा छैन शिक्षा मन्त्री भइरहेछ त्यस्ताको हातमा सत्ता दिनु भएन पढेलेखेका युवाहरुले म एउटा एक्जाम्पल दिन्छु म एकचोटी कोरियामा थिए कोरियामा हुँदाखेरि स्पेशल इंग्लिश लिएर मास्टर्स डिग्री गरेको मान्छे घाँस काट्थे मलाई राति रोएर राति 10 बजे फोन गरेको डाक्टर साहब स्पेशल इंग्लिश लिएर मास्टर्स डिग्री गरे देशले रोजगारी दिएन कोरियामा घाँस काट्दै छु भन्दा तरक्क रोको मान्छे हो म त्यसकारण युवाहरु जाग र शासन सत्तामा पुग भनेर त्यसमा इन्करेज गर्दै छु मैले तपाई युथ यो जुन वेभ आछ पोलिटिक्समा तपाईले त्यसको सपोर्टमा देखिनुहुन्छ सपोर्टमा मात्र हैन त्यो गराउने भित्री मास्टरमाइन्ड नै हो नि म त कस्तो कुरा गरेको अहिले देखि म लाग्या हो र त्यसै बालेन्साहरु हर्क साम्पाङहरु गोपाल हमालहरु त्यसै जाग्नु भएको हो र युथहरुमा त्यत्रो कन्सियसनेस त्यतिका इन्टरभ्यु दिँदा त्यतिका बोल्दा बल्ल आको त्यसकारण सपोर्ट मात्रै होइन म त उहाँहरुको त पुरै एक किसिमले भनौं न हुनुपर्छ भन्ने आवाज उठाउने मान्छे भो त अर्को एउटा एक किसिमको अहिले माहौल चलिरहेको छ भोटिङमा मान्छेहरु कसरी इन्फ्लुएन्स भइराछन् भने हजुर छोरा छोरी जो विदेशमा गए धेरै जस्तो सबै घर हो हो र आज अब कसो देखिन्छ नि भोटिङको मात्रै भन्छ हजुर भोटिङमा उहाँहरु यो प्रचार प्रसारबाट पनि इन्फ्लुएन्स हुनु भन्दा पनि हजुर जुन छोरा छोरी बाहिर पढेका छन् एजुकेटेड छन् उनीहरु कन्सियस छन् हजुर उहाँहरुले चाहिँ इन्फ्लुएन्स गर्न सक्ने एकदमै सम्भावना छ एकदम हजुर हो हो 90% सम्भावना छ हजुर तपाईले बाहिर रहेका नेपालीलाई कसरी चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ कन्भिन्स गर भन्नुहुन्छ अथवा उहाँको लागि तपाईले के मेसेज दिनुहुन्छ आई लाइक दिस क्वेशन भेरी मच बिकज अहिले करिब 70 लाख नेपालीहरु बाहिर बसेका छन् जो बाहिर बसेका छन् ती बाहिर बस्नेहरुले कुरा बुझे ए यसरी नेपाल गरिब भएको रहेछ यसरी इनरले हामीलाई म्यानिपुलेट गरेर छन् यसकारण इनरले हामीलाई यता पठाका रहेछन् र हामीले पठाको रेमिटेन्समा भ्रष्टाचार गर्दा रहेछन् भन्ने कुरा बुझे र बाहिर पठाका छोराछोरीले जुन कुरा घरमा आमा बुवालाई भन्नुहुन्छ त्यो कुरा आमा बुवाले मान्नुहुन्छ त्यसको ज्वलन्त उदाहरण अस्तिको स्थानीय इलेक्सन हो काठमाडौँ महानगरपालिकामा कस्ता कस्ता मै हुँ भन्ने दललाई पाहा पछारे पाहा भ्यागुत्तो पछारे जस्तो पछारेको हो कि हैन बालेन्द्र शाहले त्यो चाहिँ बाहिरबाट इन्फर्मेसन आयो त्यस्तै इन्फर्मेसन योचोटी पनि आउँदैछ भेरी लक्कीली अब मैले घमण्ड गरेको पनि हैन डाक्टर रामप्रसाद उप्रेतीलाई चाहिँ मत हाल्नु जिताउनु भनेर बाहिरबाट फोन आएको आइछ त्यसकारण यहाँका मतदाताले मलाई घर घरमा गाउँ गाउँमा टोल टोलमा आउनुस् नआउनुस् आउनुस् नआउनुस् भनेर बोलाउनुहुन्छ दही खुवाइदिनुहुन्छ सगुन दिनुहुन्छ माला लाइदिनुहुन्छ कादा लाइदिनुहुन्छ तपाईलाई विजय घोषणा गरिदिँदा पनि हुन्छ भनिसक्नुभयो र मेरा प्रत्याशीहरु लाई पनि राम्रो होस् हैन अब चाहिँ त्यो बाहिरको इन्फ्लुएन्स पर्छ र त्यसैगरी मलाई मात्रै होइन देशैभरिका राम्रा युवा राम्रा क्यान्डिडेट जुनसुकै पार्टीको होस् राम्रा क्यान्डिडेट देशप्रेम गर्ने क्यान्डिडेट भ्रष्टाचार नगर्ने क्यान्डिडेट कमिटेड क्यान्डिडेटलाई मात्रै मत दिनु भनेर बाहिर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले बोलाइदिनु कल गरिदिनु घरमा आमा बुवालाई तपाईहरुका बगेका आँसु हामी पखाल्दिन्छौं पुछिदिन्छौं यो थियो मेसेज डाक्टर साहबबाट सबै बाहिर रहनुभएका नेपाली दाजुभाइ स्पेशल युथको लागि अब म अर्को क्वेशनमा जान्छु डाक्टर साहब हजुर हजुरले जस्तो इम्प्लोयमेन्टको सेक्टरको कुरा गर्नुभयो हजुर सेक्टरको कुरा गर्नुभयो तपाईको यत्रो एक्सपिरियन्स हेल्थ सेक्टरमा छ हजुर क्षेत्र नम्बर ५ ले हेल्थ सेक्टरमा के त्यस्तो हेल्थ सेक्टरमा विशेष मैले प्याकेज नै बनाएको छ घरमै हामी स्वास्थ्य पुर्याउन सक्छौं पहिलो कुरा त देशमा नै निशुल्क स्वास्थ्य गर्न सकिन्छ भ्रष्टाचार गर्न गरिएन भने कोही सर्प पाल्न 70 करोड लान्छन् कोही घाँटी यसो दुखो भने जापानतिर पुग्छन् कोही अमेरिकातिर पुग्छन् देशको आर्थिक स्रोत चाहिँ ब्रह्म लुट गर्छन् मानौ उहाँहरुको ससुरालीबाट ल्याएको दाइजो त्यस्तो खालको गर्छन् हैन त्यसलाई रोक्छौं भ्रष्टाचार गर्दैनौ निशुल्क स्वास्थ्य प्रणाली कसरी ल्याउन सकिन्छ भन्ने कुरा हामीलाई क्युबाको एक्जाम्पल पनि छ संसारका धेरैवटा राष्ट्रको एक्जाम्पल पनि छ हामीहरु निशुल्क स्वास्थ्य शिक्षा र रोजगारी र 12 कक्षासम्म त फीस तिर्नै पर्दैन उदाहरण सकिन्दो रहेछ भन्ने उदाहरण झापामा कन्स्टिट्युएन्सी 3 राजेन्द्र लिङदेन हाम्रो पार्टीको अध्यक्ष ज्यूको क्षेत्रमा गएर हेर्दा हुन्छ 12 क्लाससम्म फ्री एजुकेसन स्वास्थ्यमा 33% एक्जेम्प्ट गर्नु भएको छ विस्तारै निशुल्क गर्दै हुनुहुन्छ र हरेक गाउँमा हरेक टोलमा पिच पुर्याउन सक्नु भएको छ कसरी विकास हुँदो रहेछ कसरी निर्माण हुँदो रहेछ भन्ने कुरा नेपालले राजेन्द्र लिङदेन ज्यूबाट सिके हुन्छ र संसारले त्यो कुरा राम्ररी हेर्दैछ थ्यांक यू सो मच डाक्टर साहब अनि अर्को हजुरले एउटा अलिकति समय अगाडि लकडाउन भन्दा अगाडि सायद हजुरले एउटा हेल्थ सेक्टरमा एउटा स्ट्यान्ड लिनु भएको थियो हजुर के अरे यो हेल्थ सर्भिसेसहरु प्राइभेटाइजेसनको विषयमा तपाईले एउटा स्ट्यान्ड लिनु भएको थियो हजुर हजुर त्यो त्यो विषयमा तपाईले अहिले के छ तपाईको स्ट्यान्ड पोइन्ट हैन हाम्रो भनेको चाहिँ यो यो जस मेडिकल यो प्राइभेटाइजेसनको कुरा छ नि त्यो विषयमा मात्र थोरै हैन मेडिकल प्राइभेटाइजेसनमा चाहिँ मैले भनेको के भने अहिले पनि करिब करिब मेडिकल एमबीबीएस को डेन्टल को नर्सिङ को पोस्ट ग्रेजुएसन को अरु सब गरेर थुप्रै नेपालीहरु बाहिर जान्छन् र देशको थुप्रै रकम बाहिर गयो त्यसो नगरेर देशभित्रै क्वालिटी एजुकेसन दिने र त्यसलाई फेरि विभिन्न ठाउँमा खोल्दिने हो भने देशभित्र पैसा पनि रह्यो हेल्थ केयर पनि रह्यो भन्ने मेरो मान्यता हो मेरो मान्यता चाहिँ त्यो मात्रै हो अरु हैन देशभित्रै रहोस् न पैसा बरु अमेरिकाबाट युरोपबाट अफ्रिकाबाट नेपाल पढ्न जान्छु भनेर उताका विद्यार्थी डलर बोकेर आउन हामीसँग पढ्न त्यो खोजेको हो ए ओके थ्यांक यू डाक्टर साहब सायद सबैले पनि इन्फर्मेसन पाउनुभयो मेरो सबै सब्सक्राइबर्स भ्युअर्सहरुले यसपालि भोट दिँदाखेरि एकदमै जेन्युइन मान्छेलाई जेन्युइन क्यान्डिडेटलाई दिनु भन्ने हजुरको विचार सबैको विचारै त्यही हो हजुर हो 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 उहाँ स्पेशली अब मेडिकल फिल्डमा यत्रो वर्ष एक्सपिरियन्स र आफै डाक्टर भएर पनि एनाटोमीमा यत्रो वर्षको उहाँको टिचिङ लेक्चरिङमा उहाँको एक्सपिरियन्स छ सो के इन्क्वायरी छ भने प्लिज कमेन्टमा लेखिदिनु होला अथवा उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि हुन्छ मेरो नम्बर दिँदा पनि हुन्छ भेरी ट्रान्सपेरेन्ट अबाउट दिस सो यसपालि तपाईले कुन चुनाव चिन्ह लिएर उठ्नु भएको छ अनि कसरी चाहिँ तपाईलाई चाहिँ मान्छेले इलेक्ट गर्ने हजुर अनि चुनाव चिन्ह कहाँ छ त्यो मतपत्रमा कहाँ छ त्यो भन्नु होला त्यो चाहिँ अब जस्तै हाम्रो प्रतिनिधि सभाको 4 नम्बरमा हलो छ हलो चिन्हमा गएर स्वस्तिक छाप छ्याप्पै हान्दिने घरमा आमा बुवा अलिक बुढ अलिक अलिक एजेड हुनुहुन्छ भने यसरी हाल्नु त्यहाँ झुक्याइदेलान् भनेर त्यो सिकाइ पनि दिने बाहिर बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो हलो चिन्ह छ र हामी एकजना मान्छेले चारवटा मत हाल्न पाउँछ एउटा चाहिँ मलाई प्रतिनिधि सभाको लागि भयो डाइरेक्ट अर्को चाहिँ प्रदेश सभा 1 र 2 छ काठमाडौँमा जस्तै बागमतीमा प्रदेश 1 भनेको यही क्षेत्र अहिले हामी 1 मा छौं एउटा प्रतिनिधि त्यहाँ छान्न पाइयो अर्को प्रतिनिधि चाहिँ ख भन्छ 2 भन्छ माथि बुढा नीलकण्ठ साइड त्यता छान्न पाइयो यो चाहिँ प्रदेश सभा भयो त्यसपछि समानुपातिक भन्छ एउटा समानुपातिकमा हाल्न पाइन्छ अर्थात एकजना मान्छेले चार ठाउँमा गएर मत हाल्नु पर्छ चारै मत हलोलाई दिनु हामीहरु भ्रष्टाचारीहरुको पत्ता साफ गर्दिन्छौं ओके सो त्यहाँ उहाँको मेन एजेन्डा थियो यदि भन्दै हामी यहाँबाट बिदा हुन्छौं थ्यांक यू सो मच सर ओके इट्स वन्डरफुल टु टक विथ यु अफ क्यामेरा म दर्शन गर्नेछु म त्यो गरिन किनकि म अफिसियली यो प्रेजेन्ट गर्नुपर्छ आई अन्डरस्ट्यान्ड देयर इज नो बायस इन इट मेरो आफ्नै काका भए पनि तपाईहरुको प्रतिनिधि छान्ने तपाईहरुको अधिकार हो उहाँको कुराहरु तपाईले सुनिहाल्नु भो त्यसलाई आफूले इभ्यालुएट गर्नुहोस् अनि के इन्क्वायरी छ भने दिनु होला थ्यांक यू सो मच थ्यांक यू अल्मडा थ्यांक यू फर कमिङ आई एम भेरी ग्ल्याड Okay, take care everyone.